ल है गाइज मैले अस्तिको भिडियोमा चाहिँ हजुरलाई बाहिरको लुक मात्रै देखाइरहेको थिएँ हैन। आजको भिडियोमा चाहिँ म त हजुरलाई कसरी चलाउँछ यो जेसीबी यो एक्जाभेटर भन्ने हजुरलाई सिकाउन गइरहेको छु। राम्रोसँग ध्यान दिएर हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगैमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, शब्द सेयर गरिदिनु होला हैन। म हजुरलाई यसरी राम्रो राम्रो भिडियोहरू धेरै देखाउने छु। ल है त अब हामी यो स्टार्ट गरौँ हैन। ल हामी सुरुमा यो चाहिँ यसको स्टार्ट गर्ने यो चाहिँ यसको चाबी भयो हैन। हेर्न सक्नुहुन्छ चाबी हैन। यो चाहिँ यसको चाबी हाल्ने ठाउँ भयो। यो चाबी मैले हालिसकेँ। म एकचोटि यो घुमाउँछु हैन। एकचोटि घुमाउँछु यो मिटर अन हुन्छ। हेर्नुहोस् मिटर अन भयो हैन। मिटर अन भयो। जब म अर्कोचोटि घुमाउँछु बल्ल गाडी स्टार्ट हुन्छ। ल ल गाडी स्टार्ट भइसक्यो। हजुरले आवाज पनि सुन्न सक्नुहुन्छ। गाडी स्टार्ट भइसक्यो। अब म चलाउने तयारीमा छु हैन। गाडी स्टार्ट भइसक्यो। यो चाहिँ यसको एक्सिलेटर भन्छ। जुन हाम्रोमा पेडल हुन्छ नि एक्सिलेटर, त्यो यहाँ चाहिँ स्विच सिस्टम छ हैन। यो एक्सिलेटर भयो। अब हजुरले कति बेरसम्म लगाउनु सक्छ, जति रेस बढाउनु सक्यो त्यो। म चाहिँ हल्का रेस हजुरलाई सिकाउनुको लागि म हल्का रेस दबाउँछु। धेरै रेस पनि दबाउँदिनँ। धेरै रेस दबाए ठुलो साउन्ड आउँछ हैन। भिडियोमा आवाज पनि राम्रोसँग सुनिँदैन। ल यसको यो बटन छ नि, यो चाहिँ यसको जो लक बटन भन्छ, यसलाई लक भन्छ। यो लक छ हैन। अहिले म लक अन गरेँ। अन गरेपछि यसको लक खोल्छ। जुन यो छ नि, यो यसको दुईटा हुन्छ। यो लक खोल्यो हैन। त चाहिँ म हजुरलाई वान बाई वान सिकाउँछु हैन। ल म यसबाट सिकाउँछु हजुरलाई। पहिला यसको 4 स्टेप हुन्छ। एउटा यो, एउटा त्यो। हजुरलाई म यो लक गरेर हैन सिकाउँछु। यो एउटा यता हुन्छ, एउटा यता हुन्छ, एउटा तल, एउटा माथि। 4 स्टेप हुन्छ। यो पनि त्यही हो हजुरलाई। यो एउटा हुन्छ, दुईटा, 3, 4, टोटल 8 स्पेस हुन्छ। 8वटा हुन्छ यसमा हैन। सबै हाइड्रोलिक सिस्टम हो। हेर्नुहोस् सबै हाइड्रोलिक छ। सबै हेर्नुहोस् यो ठुल्ठुलो सिलिन्डर छ माथि त्यहाँ। यो हेर्नुहोस् हाइड्रोलिक सिस्टम, त्यो पाइपहरू हेर्नुहोस् त्यता सबै यो पाइपहरू हेर्नु यता सब यो हाइड्रोलिकबाट चल्छ हैन। हजुरलाई पनि थाहै होला यो त। ल म सुरु गर्छु हैन। कसरी यसलाई चलाउँदो रहेछ हजुरले राम्रोसँग ध्यान दिएर हेर्नु होला। खासै गाह्रो छैन यो। ल सुरुमा म यो दाहिने हातबाट सुरु गर्छु। यो दाहिने हातको माथि खिच्छु। हेर्नुहोस् यस्तै माथि तान्छु हैन। तपाईँले उता हेर्नुहोस् है। म माथि तान्दैछु हैन। यस्तै माथि तान्छु। उता अगाडि राम्रोसँग ध्यान दिएर हेर्नु। माथि तान्छु के हुन्छ उता। मैले माथि तानिरहेको छु हेर्नुहोस् त्यो उठिरहेछ। मैले माथि तानिरहेको छु त्यो उठिरहेछ। हेर्नुहोस् हैन। जब मैले माथि तानिरहेको छु यता हेर्नुहोस् त्यो उठिरहेछ। हजुर देख्नुहुन्छ माथि मैले माथि तानिरहेको छु उठिरहेछ। त्यो माथि उठिरहेछ। ल उठिरहेछ हैन। मैले तल गराउँछु हेर्नुहोस्। अब मैले यो तल गराउँछु हेर्नुहोस् है। तल दिइरहेको छु उता हेर्नुहोस्। तल गराइरहेको छु, तल झरिरहेछ। हेर्नुहोस् हेर्नुहोस् है। तल झरिरहेछ। राम्रोसँग हेर्नुहोस् है। ल मैले यसको लेफ्ट साइड गर्छु। यस्तो लेफ्ट गर्छु हैन। त्यो अगाडि हेर्नुहोस् है के चेन्ज हुन्छ। हेर्नुहोस् है। लेफ्ट गरेँ हैन। हेर्नुहोस् के भयो यस्तो भयो। अब म राइट गर्छु हैन। राइट गर्छु यता उता हेर्नुहोस् है के चेन्ज हुन्छ। राइट गर्छु। त्यो टाउको छ नि, त्यो टाउको चेन्ज हुन्छ। त्यो टाउको चाहिँ खास चुम्बक हुन्छ। हेर्नुहोस् है नेपालमा चाहिँ त्यो माटोहरू खोज्ने हुन्छ हैन। तर यहाँ चाहिँ धेरै जसो चुम्बकको काम भयो। त्यसलाई सेटिङ गरेर हैन चुम्बक गराएको छैन। हेर्नुहोस् है मैले उता गरेँ यस्तो गरेँ। यो सबै दाहिने हातको भयो। दाहिने हातमा 4 स्टेपको काम भयो। एउटा तल, एउटा माथि, एउटा त्यो टाउको अगाडि पछाडि गर्नुलाई। अब हजुरलाई म यो यस्तो यो क्लियर हुनुभयो हैन दाहिने हातको। ल क्लियर हुनुभयो। अब म त हजुरलाई देब्रे हातको सिकाउँछु। यो स्विच देख्नु भएको छ नि हजुरले स्विच। यो स्विच छ यसमा। यो पछि मोडिफाई गरेर सेटिङ गरेको हैन। यो स्विच चाहिँ त्यो अगाडिको चुम्बक छ नि त्यसलाई चुम्बक अन र अफ गर्नको लागि हो। त्यो भनेपछि त हजुरले बुझ्नुभयो होला। यो अन गरेपछि चुम्बकले काम गर्छ, अफ गरेपछि चुम्बक अफ हुन्छ, चुम्बकको करेन्ट हुँदैन। अब म यसबाट चाहिँ हजुरलाई सिकाउँछु हैन। ल यो मैले तल गर्छु हैन। सुरुमा तल गर्छु। हेर्नुहोस् है के हुन्छ त्यहाँ। म तल गर्छु। यो अगाडि गइरहेछ। हेर्नुहोस् म तल गर्छु हैन। अगाडि गइरहेछ। अब तल गर्छु। अब पछाडि तान्छु। हेर्नुहोस् है पछाडि तान्छु यता। पछाडि तान्छु के हुन्छ हेर्नुहोस् त यता। पछाडि तान्छु अगाडि मतिर आइरहेछ। मैले पछाडि खिचिरहेछ नि मतिर आइरहेछ। हेर्नुहोस् है। हेर्नुहोस् मतिर आइरहेछ। हेर्नुहोस् है। ल हेर्नुहोस् है। हेर्नुहोस् यो अगाडि यो पछाडि हैन। ल अब चाहिँ म हजुरलाई अर्को कुरा भन्न गइरहेको छु। यसको चाहिँ सिक्नुभयो तपाईँले। एउटा अगाडि एउटा पछाडि। अब यसको दाहिनेतिर के हुन्छ हेर्नुहोस् है। म दाहिनेतिर दबाउँछु है के हुन्छ हेर्नुहोस् है।
हेर्नुहोस् है गाडी घुमिराख। मैले दाहिनेतिर गराएँ होइन, गाडी घुमिरहेको छ हेर्नुहोस् है। तल पनि हेर्नु सक्नुहुन्छ गाडी घुमिरहेको छ। मैले देब्रेतिर दाहिने गराउँछु हेर्नुहोस्, दाहिने गराएँ गाडी घुमिरहेको छ, सर गाडी घुमिरहेको छ। हेर्नुहोस् है गाडी घुमिरहेको छ। ल अब म यता देब्रे गराउँछु हेर्नुहोस् है। ल गाडी घुमिरहेको छ, हजुरले देखिरहनु भएको छ नि। ल ल यो दाहिने घुम्यो, देब्रे घुम्यो, यो चाहिँ दाहिने देब्रे घुमेर गयो होइन। ल हजुरले देखिरहनु भएको छ। ल अब चाहिँ हजुरलाई यो क्लियर हुनुभयो भने म तपाईँलाई अर्को कुरा सिकाउँछु। यहाँ हेर्नु एफएम पनि रहेछ हेर्नुहोस् है, एफएमहरू पनि छ, सबै छ होइन, यो सबै सिस्टम छ। सबै सिस्टम छ हेर्नुहोस् है। अब चाहिँ म हजुरलाई यो सिकाउँछु। यसको यो चाहिँ अगाडि पछाडि गर्नको लागि, यो चाहिँ अगाडि गर्नको लागि, यो पछाडि गर्नको लागि यो होइन। यो चाहिँ अगाडि हेर्नुहोस् है, म तपाईँलाई राम्रोसँग सिकाउँछु राम्रोसँग। यो चाहिँ देब्रे साइडको भयो होइन, देब्रे साइडको टायरको भयो। यो चाहिँ दाहिने साइडको टायर हो, त्यो देखिरहनु भएको छ हजुरले। यो चाहिँ देब्रे साइडको टायर यहाँ देखिरहनु भएको छ होइन। ल है म तपाईँलाई सिकाउँछु। यो चाहिँ एउटा देब्रे मात्र सर्छ, यो अगाडि यो पछाडि हेर्नुहोस् है। देब्रे मात्र सर्छ, त्यो उताको सर्दैन हेर्नुहोस् है, यो मात्र सर्छ। यो चाहिँ दाहिनेको। अब हजुरले एकैचोटि म अगाडि बढाउँछु भन्नुहुन्छ होइन, एकैचोटि बढाउनु पनि मिल्छ। यो चाहिँ अगाडि गराउनुहोस् एकैचोटि है, अगाडि बढिरहेको हेर्नुहोस् है, अगाडि बढिरहेको छ एकैचोटि हेर्नुहोस् है। उता पनि घुमिरहेछ हेर्नुहोस् है, अगाडि गइरहेछ, हाम्रो गाडी अगाडि गइरहेछ हेर्नुहोस् है, क्लियरसँग राम्रोसँग अगाडि गइरहेछ गाडी हेर्नुहोस् है। अब म पछाडि तान्छु होइन, पछाडि आइरहेछ गाडी हेर्नुहोस् है, हेर्नुहोस् है गाडी पछाडि आइरहेछ। उता लुकिङ ग्लासमा पनि हेर्न सक्नुहुन्छ होइन, गाडी पछाडि गइरहेछ हेर्नुहोस् है। हेर्नुहोस् है गाडी उता टायर पनि हेर्नुहोस् पछाडि गइरहेछ हेर्नुहोस्। हेर्नुहोस् है, यो चाहिँ यस्तो भयो। यसको चाहिँ एउटा अगाडि एउटा पछाडि राम्रोसँग हेर्नुहोस् है। ल आजको रिभ्यू यति। ल हेर्नुहोस् है, म अब तल राख्छु। ल है अब आजको चाहिँ यतिसम्म गरौँ है। हजुरहरूलाई कस्तो लाग्यो भिडियो होइन, राम्रोसँग सबै फुल भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यस्तै हो, हजुरहरूलाई म अरू पनि भिडियो दिनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै भ्युज बढाइदिनु होला, ल लाइक गरिदिनुहोस् होइन। म पछि हजुरलाई पनि धेरै भिडियो यस्तै हाल्नेछु। ल है म अब यो स्टार्टमै छ, अब म अफ गर्दैछु होइन, घुमाइसकेँ होइन, मैले यस्तो घुमाउँछु होइन। गाडी अफ भयो, गाडी अफ भइसक्यो। ल गाडी अफ भयो। अब चाहिँ हाम्रो रिभ्यू सक्यो होला। ल मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु होइन। म अरू यस्तै भिडियोहरू पनि धेरै भिडियोहरू हाल्नेछु। ल अन्तसम्म सब्सक्राइब गरिदिनुहोस्। ल यस्तै हो।